र विशेष गरी म यो भन्न चाहन्छु, हामीले राजनीति गर्नु धेरै सिक्नुपर्छ, किनभने राजनीति भनेको नीतिको लडाइँ हो। तर हामी भित्रैमा चाहिँ के छ भनेदेखिलाई, अब जुनसुकै पार्टीको होस्, यहाँ चाहिँ नीतिको लडाइँ छोडेर चाहिँ हातको लडाइँ खेल्ने पहिलादेखि नै एउटा परम्परा जस्तो बसेको देख्दछौँ। र भारतीय जनता पार्टीको तर्फबाट भन्नुपर्दाखेरि चाहिँ जुनसुकै पार्टीले होस् नराम्रो काम गरेको छ भनेदेखिलाई चाहिँ त्यसलाई एकदम सही रूपमा पनिसमेन्ट हुनुपर्छ। त्यो कुनै यो पक्षको त्यो पक्षको भन्ने होइन, मतलब दार्जिलिङ पाहाडमा धेरैवटा पार्टीहरू छन् र यो पार्टीभित्रमा जुनै पनि पार्टीले अर्को विरुद्ध कुनै नराम्रो चाल षड्यन्त्र रचेर समाजमा मतलब समाजको मान्छेहरूलाई दिग्भ्रमित गर्छ यदि भनेदेखिलाई, त्यस्तोहरूको लागि चाहिँ सही रूपमा पनिसमेन्ट हुनुपर्छ भनेर हामीले अहिले थानामा गएर पनि त्यही बातचित गरेर फर्क्यौँ। र माहौल एकदमै शान्ति होस्, इलेक्सन सकियो, त्यो एउटा नीतिको लडाइँ थियो, अब हारजित हुन्छ नै हुन्छ, एकजनाले जित्ने हो एकजनाले हार्ने नै हो, त्यो त एउटा विनर हुनै पर्छ। त्यस उसले गर्दाखेरि जे जस्तो भयो इलेक्सन सकियो, अब फर्दर यो जुन चाहिँ के भन्नु एउटा टिम खाले एउटा धारावाहिक रूपमा चलेको जस्तै एउटा कालिम्पोङमा अशान्तिको माहौल चल्दैछ, यो चाहिँ एकदमै छिटोभन्दा छिटो बन्द हुनुपर्छ। र यो बन्द गर्नुको लागि हामीले प्रशासनलाई पनि त्यही प्रकारले कुरा गरेका छौँ, अनि हामी जम्मै टिमहरूले हाम्रो मानिसहरूलाई पनि यही अपिल गर्छौँ, सबै भएर एकदमै राम्रोसँगले शान्ति कायम गरौँ, ताकि यो कालिम्पोङलाई अझै माथि लानु छ, धेरै धेरै यसको गरिमालाई बढाएर लानुपर्छ। तर हामीभित्र यस्तो मसिनो अशान्तिको बाटोहरू अप्नाउने जुन पारा छ, यसलाई बढावा दिउँ भनेदेखिलाई चाहिँ यसले धेरै नराम्रो रूप धारण गर्छ। त्यस उसले सम्पूर्ण जनता जनार्दनलाई पनि कुनै पनि आवेगमा आएर नराम्रो काम नगरिदिने भन्ने भारतीय जनता पार्टीको आह्वान छ।